एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सरकारले 2075 सालभरि नै सुरक्षित मातृत्व वर्षको रूपमा अभियान सञ्चालन गर्ने घोषणा गर्यो। मातृ मृत्युदर र नवजात शिशु तथा बाल मृत्युदर उल्लेख्य रूपमा घटेको छ भने स्वास्थ्य संस्थाबाट प्रसुति सेवा लिने महिलाको संख्यामा पनि वृद्धि भएको छ। यसलाई सकारात्मक प्रभावको रूपमा लिन सकिन्छ, तर पनि यस क्षेत्रमा भएका प्रगति लक्ष्यभन्दा कम नै छन् र अझै पनि नेपाल दक्षिण एसियामै प्रसुतिजन्य कारणबाट उच्च मातृ मृत्युदर भएको मुलुकमा गनिने गर्दछ। आजको कार्यक्रममा हामी सुरक्षित मातृत्व र प्रजनन अधिकारको विषयमा छलफल गर्छौं। कम उमेरमा विवाह र गर्भावस्था अनि बच्चा जन्मिसकेपछिको महिलाको स्वास्थ्यमा पर्न सक्ने जोखिमका बारे आज हामी चर्चा गर्छौं। आउनुस् कार्यक्रमको सुरुवातमा मकवानपुरकी राक्सिराङ गाउँपालिका 3 सरीखेतकी 12 वर्षीय गर्भवती बालिका गंगामाया चेपाङका बारे तयार पारिएको यो रिपोर्ट हेरौं। उनी मकवानपुरकी राक्सिराङ गाउँपालिका 3 सरीखेतकी 12 वर्षीय गर्भवती बालिका गंगामाया चेपाङ। उनी गर्भवती भएको अहिले 34 हप्ता पुग्यो, अर्थात् बालिकाको पेटमा 8 महिनाको बच्चा छ। सानै उमेरमा गर्भवती भएकाले उनको स्वास्थ्य अवस्था जोखिममा रहेको चिकित्सकले बताएका छन्, तर सुरक्षित अवस्थामा सुत्केरी गराउन चिकित्सकले निगरानी गरिरहेका छन्। सामान्यतया महिलाको प्रजनन क्षमताको उमेर 15 देखि 49 वर्षसम्मको मानिन्छ। त्यसमा पनि स्वास्थ्यका दृष्टिकोणले हेर्दा 19 वर्षभन्दा मुनिका महिलाले बच्चा जन्माउनु त्यति राम्रो मानिँदैन। 11 वर्षमा विवाह भएकी बालिकाको पेटमा 8 महिनाको बच्चा भएको घटना सार्वजनिक भएसँगै यसप्रति प्रधानमन्त्री कार्यालयले समेत चासो देखाएकाले राजधानीको प्रसुति गृहको निगरानीमा बालिका गंगामायालाई राखिएको छ। उनको स्वास्थ्य परीक्षणका लागि करिब 1 साता थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल बसाएपछि उनी अहिले आफ्नो घर परिवारको निगरानीमा काठमाडौँमा रहेको आफन्तको घरमा बसिरहेकी छन्। जुन तपाईले 12 वर्षको बच्चीको कुरा गर्नुभयो, त्यो चाहिँ राक्सिराङ भन्ने ठाउँ थियो। त्यो ठाउँमा 18 वर्षसम्म सबैको बिहे भइसक्या हुन्छ। त्यहाँ बिहे गरिदिनु पर्दैन, आफै बिहे गरिसक्छन् कि, त्यस्तो छ त्यहाँको सोसाइटी। त अब यो कुरामा चाहिँ नियम कानुन त बन्या छ हैन, मुलुकी ऐनमा पनि थियो 2019 मा पनि, अहिले आएर पनि त्यो कानुनहरू छ, तर कानुनले मात्रै पुग्दैन। किन बिहे छिटो गर्नु हुँदैन भन्नुभन्दा किन छोरीलाई पढाउनुपर्छ भन्ने विचार गर्नुपर्छ। र पढ्दै गरेको बच्ची जो छोरी छ छोरा छ, उसले पनि आफ्नो खुट्टामा नउभिकन चाहिँ बिहे गर्नु हुँदैन, बच्चा जन्माउनु हुँदैन भन्ने खालले हामीले त्यो खालको मोटिभेसन काउन्सेलिङको जरुरी छ। त्यसो गर्यो भने यो संख्या घट्छ। अब मकवानपुर राक्सिराङ गाउँपालिका 3 स्थित माइतीको घरमा बस्दै आएकी गंगामायाका श्रीमान भने ज्यालादारीको काम गर्दछन्। कलिलै उमेरमा गर्भवती भएकी बालिकाको स्वास्थ्य जोखिमका विषयमा सर्वत्र चासो र चिन्ता देखिएको छ। अझ अचम्मको कुरा त बालिकाको विवाह आफू खुसी नै भएको हो। कक्षा 4 मा पढ्दा पढ्दै 11 वर्षको उमेरमा उनको गाउँकै किशोरसँग विवाह भएको बालिकाको भनाइ छ। सानै उमेरमा गर्भवती भन्दा दीर्घकालीन रूपमै स्वास्थ्यमा चुनौती भए पनि यस्तो घटना पहिलो पटक भने नभएको चिकित्सकहरूको भनाइ छ। बालिकाको तत्कालको स्वास्थ्य अवस्था सामान्य देखिए पनि कलिलो उमेरमा आमा बन्न लागेकाले खतरा पनि उत्तिकै रहेको उपचारमा संलग्न चिकित्सक बताउँछन्। दर्शकबिन, गंगामाया चेपाङ त एक प्रतिनिधि मात्र हुन्। कलिलै उमेरमा गर्भवती हुने किशोरीको संख्या अझै पनि उल्लेख्य रूपमा घटेको छैन। विशेष गरी ग्रामीण क्षेत्रमा दलित र जनजाति समुदायका किशोरीहरू सानै उमेरमा वैवाहिक जीवनमा बाँधिने र गर्भवती हुने गरेका छन्, जसले गर्दा किशोरीको स्वास्थ्य अवस्था जोखिमपूर्ण रहन्छ। अझै पनि जनचेतना र शिक्षाको अभावमा नेपालमा यस्ता धेरै ग्रामीण भेगमा बाल विवाह नगण्य मात्रामा हुने गरेको पाइएको छ। बाल विवाहले बालबालिकालाई आधारभूत अधिकारबाट वञ्चित गराउँछ। आफ्नो भविष्यको छनौट गर्ने अधिकार तथा सो सम्बन्धमा निर्णय लिने प्रक्रियामा सहभागी हुने अधिकारबाट समेत बाल विवाहले बालबालिकालाई वञ्चित गराउँछ।
बालबालिकालाई कतिपय अवस्थामा अभिभावकको दबावमा विवाह गराइन्छ भने कतिपय अवस्थामा बालबालिकाहरू राजी खुसीमै बाल विवाह गर्दछन्। बाल विवाह उच्च रहेको मुलुकहरूमध्ये नेपाल अग्र पंक्तिमा रहेको छ। दक्षिण एसियामा नेपाल बंगलादेश र भारत पछिको तेस्रो स्थानमा रहेको छ। 2068 मा गरिएको जनगणना अनुसार विवाहित जनसंख्याको तथ्याङ्कले 10 देखि 19 वर्षभित्र विवाह गर्नेको संख्या जम्मा विवाहित जनसंख्याको 48.95% देखिएको थियो। यसरी विभिन्न अध्ययनले देखाए अनुसार नेपालमा पूर्वाञ्चलमा 34, मध्यमाञ्चल क्षेत्रमा 40, पश्चिमाञ्चल क्षेत्रमा 36, मध्य पश्चिमाञ्चल क्षेत्रमा 53, सुदूरपश्चिमाञ्चल क्षेत्रमा 48% बाल विवाह हुने गरेको छ। थापाथली स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा अझै पनि कलिलो उमेरमा विवाह गरेका र जोखिमयुक्त गर्भावस्था लिएर थुप्रै बालिका एवं किशोरीहरू आउने गरेका छन्। कम उमेरमा बिहे गर्दाखेरि शारीरिक जटिलता त छँदैछन्। प्रेग्नेन्सी र डेलिभरीमा ज्यान गुमाउने चान्स त छँदैछ। बिरामी पर्ने कम्प्लिकेसन हुने चान्स त छँदैछ। आफू अलि कमाउन सक्ने म्याच्योर नहुँदै बच्चा पाइयो भने आफूले मात्रै सफर गर्ने होइन, त्यो भोलि जन्मिनेवाला बच्चाले पनि सफर गर्छ। त्यसो भएको हुनाले चाहिँ कम उमेरमा बच्चा नपाउने गरी आफ्नो लाइफको व्यवस्थापन गर्नुपर्छ र प्रजनन सम्बन्धी शिक्षा दिनु पर्यो। कसरी सेफ बस्न सकिन्छ, कसरी चाहिँ रिलेसन भयो भने पनि बच्चा पेट बोक्न नपर्ने अवस्था कसरी सिर्जना हुन सक्छ, त्यतातिर हामीले प्रशय दिनु पर्यो। फ्यामिली प्लानिङको साधनहरू उपलब्ध गराउनु पर्यो। अब यहाँ त कस्तो छ, कोही अनम्यारिड मान्छे फ्यामिली प्लानिङको साधन लिन गयो भने खिसी टिब्री गर्ने, त्यसो गर्नु भएन। समाज पनि ओपन जसरी हुँदैछ, हाम्रो रीतिरिवाज जसरी बन्द खालको छ त्यसलाई नै ओपन गर्नु पर्यो, त्यसको पनि शिक्षा दिनु पर्यो। अब कम्तीमा पनि बिहे गर्दाखेरि 20 कटाएर बिहे गर्नु पर्यो र जो बिहे हुँदैछ, बिहे भइसक्यो, उसलाई चाहिँ फ्यामिली प्लानिङ, परिवार नियोजनको बारेमा, कन्ट्रासेप्सनको बारेमा राम्रो शिक्षा दिनु पर्यो हैन। त्यसो गरेपछि अनि अर्को कुरा, बच्चा भनेको करले पाउने होइन, रहरले पाउने हो भन्ने हुनु पर्यो र जब बच्चा बसेपछि राम्रो एन्टिनेटल केयर दिनु पर्यो। डेलिभरी हुनेको व्यवस्था गर्नु पर्यो। डेलिभरी पछि हुने कम्प्लिकेसन जटिलताहरूको बारेमा पनि बिरामीलाई पनि सुसूचित गर्नु पर्यो, स्वास्थ्य संस्थाहरूलाई पनि मजबुत राख्नु पर्यो। यसो गर्यो भने एकजना महिलाले सबै खालको प्रजनन स्वास्थ्य सम्बन्धी सेवा पाउन सक्छिन् र प्रजनन स्वास्थ्य भनेर खालि बढ्दै गरेको उमेरको केटीको मात्रै छैन। महिनावारी सुक्ने उमेरको महिलाहरूको निडहरू अर्कै हुन्छ, फेरि त्यो पनि प्रजनन स्वास्थ्यभित्रै पर्छ हैन। त्यसको पनि व्यवस्थापन गर्न जरुरी छ। कानूनी र स्वास्थ्यका दृष्टिले समेत प्रतिकूल यस्ता घटनालाई रोक्न सबैभन्दा पहिले उपयुक्त उमेरमा विवाह गर्नु आवश्यक रहेको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका कार्यकारी प्रमुख एवं स्त्रीरोग विशेषज्ञ डाक्टर जागेश्वर गौतमको भनाइ छ। बाल विवाहले समाजमा धेरै जोखिमता निम्त्याएको छ। बाल विवाहले उनीहरूलाई शिक्षाबाट वञ्चित गराउनुका साथै अनिर्णयको बन्दी बनाएको छ। मातृ स्वास्थ्य तथा उनीहरूको स्वास्थ्यमा असर गरेको छ। कम उमेरमा बच्चा पाउँदा हुने जोखिम भनेका दुई खालका हुन्छन्। एउटा चाहिँ सामाजिक जोखिम हो, अर्को चाहिँ शारीरिक जोखिम हो हैन। शारीरिक जोखिम भनेको के हो भने एउटा उमेरै पुगेको छैन, उसको शरीर चाहिँ पुरा विकसितै भइसकेको छैन, अथवा बच्चा आउने बाटो त हड्डीले बनेको हुन्छ हैन। हड्डी हुन्छ बाहिर अनि भित्र मासु हुने हो। त्यो बच्चा आउने बाटो डेभलप भइसकेकै छैन, हड्डी नै विकसित भइसकेकै छैन। त्यस्तो महिलाले बच्चा पाउँदाखेरि बच्चा पाउन गाह्रो हुने, बच्चा अड्किने सम्भावना बढी हुन्छ। त्यसो भएर अपरेसनको चान्स बढी हुन्छ, कम्प्लिकेसनको चान्स बढी हुन्छ एक। दोस्रो कुरा, एकदम कम उमेरमा बच्चा पाउँदाखेरि मालनरिस, कुपोषण हुने सम्भावना पनि बढी हुन्छ। बच्चाले त लिएरै छोड्छ हैन, आमाको शरीरमा पोषक तत्त्वको कमी हुन्छ। अर्को कुरा भनेको प्रेसर हाई हुने समस्या बढी छ यङ मान्छेले बच्चा पाए भने। अर्को कुरा चाहिँ
अरू सामाजिक कुराहरू जस्तो अब हाम्रो देशमा त प्राय मान्छे चाहिँ सानो उमेरमा बच्चा पाउन आए पनि विवाहितै हुन्छ हैन। तर डेभलप कन्ट्रीहरूमा चाहिँ बच्चा सानो उमेरमा बच्चा पाउने टिन एज प्रेग्नेन्सी भन्छ नि, टिन एज प्रेग्नेन्सीमा चाहिँ धेरैजसो चाहिँ गर्भवती आमाहरू अनम्यारिड हुन्छन् हैन। अनम्यारिड भएको कारणले सोसल सपोर्ट पाउँदैन हैन, एन्टिनेटल टाइममा गर्दैन, लगाउनु पर्ने खोपहरू लगाउँदैन, खानुपर्ने औषधिहरू खाँदैन र ऊ चाहिँ स्वास्थ्य संस्थामा पनि डेलिभरी हुन जान उसलाई गाह्रो हुन्छ किनभने उसले बुक गरेकै हुँदैन हैन। इन्सुरेन्सहरूले कभर पनि गरे हुँदैन, अनम्यारिड हो नि त, म्यारिडले पाउने सुविधा त पाउँदैन। त्यसो भएर यसले चाहिँ आमाको रोगको र मृत्युको जोखिम चाहिँ बढाउँछ। विश्व स्वास्थ्य संगठनका अनुसार 1990 मा नेपालमा आमाहरूको मृत्यु प्रति 1 लाख जिउँदा बच्चाहरूमा करिब 900 थियो भने यो संख्या घटेर 239 जनाको मृत्यु हुने गरेको छ। यो संख्या अझै घटाउनु जरुरी छ। उपचार नपाएर मर्ने आमाहरूको संख्या न्यून मात्र नभई 0 बनाउने लक्ष्य सरकारले लिएको छ। गर्भावस्थाको बेला हजारौं महिलाहरू जटिलताको शिकार हुन्छन्। यी मध्ये धेरै महिलाहरू र तिनका नानीहरूको स्वास्थ्य अवस्था जटिल हुन्छ। कलिलो उमेरमा गर्भधारण गरेको खण्डमा सुत्केरी व्यथा लामो हुने, शिशु जन्माउन गाह्रो हुने, शिशु पनि कम तौलको हुने, कुपोषणको शिकार हुनुका साथै महिना नपुगी व्यथा लाग्ने हुँदा आमा र शिशु दुवैको ज्यान समेत जोखिममा हुन्छ। त्यति मात्र नभई किशोरावस्थाको प्रसुति समयमा देखिने समस्या सन्तान जन्मेपछि समेत कायम रहन सक्छ। सुरक्षित मातृत्व चाहिँ प्रजनन स्वास्थ्यको एउटा अभिन्न अङ्ग हो, भाग हो, यो कम्पोनेन्ट हो। मातृत्व त्यति बेला मात्रै सुरक्षित हुन्छ जब गर्भवती, सुत्केरी र के अरे उत्तर प्रसुति भन्छौँ हामी 42 दिनसम्म, यो बेलासम्म आमा बच्चा स्वस्थ हुन्छन् र त्यो स्वस्थ हुनका लागि चाहिँ हामीले जे जति कामहरू गर्छौँ ती चाहिँ सुरक्षित मातृत्वका कामहरू हुन्। मातृत्व तब मात्रै सुरक्षित हुन्छ जब महिलालाई चाहिँ यो तीनवटा समयमा कुनै समस्या पर्दैन। समस्या पर्यो भने पनि टाइममा उपचार हुन्छ। सबभन्दा पहिलो कुरा त 20 वर्ष नपुगिकन बिहे गर्नुहुन्न, बच्चा पाउनु हुँदैन भन्ने सुसूचित गर्न पर्यो। त्यो खालको शिक्षा, एजुकेसन दिनु पर्यो। त्यसमा शिक्षाको मात्रै कुरा छैन। अब कति गाउँहरूमा 18-19 वर्षसम्म कोही बाँकी रहँदैन बिहे नगरिकन। कसैले पेट बोकिहाल्यो हैन, बोकिहाल्यो भने 16 वर्षभन्दा पुगेको मान्छे छ भने, उमेर कटेको मान्छे छ भने त ऊ गएर स्वास्थ्य संस्थामा गएर गर्भपतन पनि गराउन सक्छ। नेपाल सरकारले गर्ने व्यवस्था निःशुल्क मिलाइदिएको छ। तर माइनर्सहरू भनौँ न 12, 13, 14, 15 वर्षकोलाई त आफै एक्लै गएर गर्न मिल्दैन, कानुनले फेरि गार्जियन जानुपर्छ। प्रसवको खतरालाई घटाउन सकिन्छ यदि महिला गर्भावस्था भन्दा पहिले स्वस्थ पोषणले भरपूर हरेक गर्भाधारणका बेला कमसे कम 4 पल्ट प्रशिक्षित स्वास्थ्य कार्यकर्ताबाट स्वास्थ्य जाँच हुनुपर्छ। यदि डाक्टर, नर्स या सुसारे जस्ता प्रशिक्षितको माध्यमले महिलाको प्रसव गराइनुपर्छ। बच्चा जन्मिएको 12 घण्टापछि र प्रसवको 6 हप्तापछि पनि स्वास्थ्य जाँच गराउनुपर्छ। नेपाल सरकारले सुरक्षित मातृत्वलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यसैले हरेक सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र तथा बर्थिङ सेन्टर तोकिएको स्वास्थ्य चौकीमा सुरक्षित मातृत्वको कार्यक्रम छ, जसले दक्ष जनशक्ति उपलब्ध गराई निशुल्क उपचार गर्ने सुविधा दिएको छ। त्यति मात्र होइन, स्वास्थ्य संस्थामा सुत्केरी गराए बापत सरकारले यातायात खर्च भनेर हिमाली जिल्लामा 1500, पहाडी जिल्लामा 1000 र तराईका जिल्लामा 500 रुपियाँ समेत सुत्केरीका लागि उपलब्ध गराउँछ। अब अहिलेसम्म त धेरै कोसिस भएको छ हैन। जस्तो गएको 10 वर्षदेखि आमा सुरक्षा कार्यक्रम छ हैन। कुनै पनि महिलाले चाहिँ पैसाको कारणले सेवा नपाउने अवस्था नहोस् हैन, खर्चको कारणले भनेर नेपाल सरकारले डेलिभरीलाई फ्री गरेको छ। अहिले त पछि आएर नवजात शिशुको उपचार पनि फ्री गरेको छ।
स्वास्थ्य संस्थामा बच्चा जन्माउनेलाई बाटा खर्चको रूपमा तराईमा 1000 हैन, पहाडमा 2000 र हिमालमा 3000 रुपियाँको दरले बाटा खर्च पनि उपलब्ध गराएको छ। जसले 4 चोटिसम्म एन्टिनेटल चेक गराउँछन् तिनीहरूलाई प्रत्येक एन्टिनेटल चेकअपको लागि गए बापत 200 गरी 4 चोटिको लागि 800 रुपियाँ पनि उपलब्ध गराछ। त्यसो भएर हुँदै नभएको त होइन, समाजको जुन चाहिँ के अरे रीतिरिवाजहरू पनि हामीले चेन्ज गर्न पर्ने छ। छोरीलाई रियरिङ गर्दा हुर्काउँदै हामीले भन्नु पर्यो, तिमी छोरी हो नानु यसो गर्नुहुन्न भनेर भन्नु भएन। छोरा छोरी केही मतलब नगरिकन एकै खालले हुर्काउनु पर्यो। त्यो पार्ट एकदमै इम्पोर्टेन्ट छ। म छोरी हुँ म गर्न सक्दिनँ भन्ने फिल चाहिँ उसलाई कहिल्यै गराउनु हुँदैन हो। त्यो पहिला त्यसरी गर्नु पर्यो। जब ऊ रिप्रोडक्टिभ एजमा पुग्छ, पुगिसकेपछि उसका निडहरू आइडेन्टिफाई गर्नु पर्यो हैन। शिक्षामा पनि परिवर्तन गर्न जरुरी छ। स्वास्थ्य शिक्षा, स्वास्थ्य शारीरिक शिक्षा भनेर पढाइन्छ, तर जब प्रजनन अङ्ग सम्बन्धी प्रजननको नलेज दिनुपर्ने बेला भयो भने ल विद्यार्थीहरू तिमीहरू आफै पढ भनेर भन्नुहुन्छ टिचरहरू पनि। त्यसो गर्नु भएन। राम्रोसँग उनीहरूलाई नलेज दिनु पर्यो। अहिले अलि राम्रो कुरा मैले के देखेछु भने हरेक स्कुलमा एकजना नर्स राख्ने भन्ने कुरा अब पाइलटिङ सुरु भएको छ। शिक्षा मन्त्रालयलाई धन्यवादै दिनुपर्छ, यो काम सुरु भएको छ र सबै चाहिँ स्कुलहरूमा नर्स राख्न सकियो भने उनीहरूले पढाउन सक्छ यो कुरा। त्यसो त महिला स्वास्थ्य, मातृत्व र प्रजनन सम्बन्धी क्षेत्रमा केही मात्रामा काम भए पनि अझ धेरै गर्नु आवश्यक छ। सरकारले भरपर्दो आधुनिक प्रविधि र दक्षता सहितको सेवा गाउँ-गाउँसम्म विस्तार गर्नुपर्छ। विगतमा जस्तो निशुल्क सेवाको घोषणा गर्ने तर निशुल्क सेवा लिन नपाउने अवस्था भने दोहोरिनु हुँदैन। स्वास्थ्य ब्युरो, ABC न्यूज। सानो उमेरमा गरिने विवाह र गर्भावस्थाले महिलाको स्वास्थ्यमा जटिल असर पर्न सक्छ। यसतर्फ सचेत गराउन स्वास्थ्य शिक्षाबारे विद्यालय तहमा नै बढी मात्रामा जानकारी गराउनु आवश्यक छ। समुदायमा चेतना जगाउनु आवश्यक रहेको छ। यो जानकारीमूलक विशेष रिपोर्टसँगै आजको लागि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषयको साथमा उपस्थित हुनेछौँ। ABC न्यूज हेर्दै रहनुहोला। नमस्कार।